त्यही एउटा जाबो गाडीको कुरा गरौँ है. जाबो गाडी भन्छु म किन, त्यसको इन्टरनेटमा तपाईँ जुनसुकै गाडी हेर्नुहोस्, रेगुलर मिडल क्लास गाडीको $30,000-40,000 बढ्दा छैन त्यसको प्राइस. अब लग्जरी अब कसैलाई चाहिँ नि होइन मर्सिडिज बिएमडब्ल्युज रेन्ज रोभर्स है चढ्न मन छ भने त्यसको अलिकति माथि छ, तर कति माथि छ, $80,000 $100,000 द्याट्स इट. अब त्यो गाडी यहाँ तपाईँले चढ्ने $30,000 गाडी तपाईँले चढ्नको लागि 240% ट्याक्स लाग्छ. फाइन, राज्यको नियम हो, तिर्नुपर्छ. तर त्यो एकैचोटि मैले किन तिर्नु पऱ्यो, प्राइस बनाएर किन तिर्नु पऱ्यो. मैले नेपाल मात्रै एउटा यस्तो देश देखेको छु, एउटा नेसेसिटीको जाबो गाडी किन्नको लागि ट्याक्स तिर्नलाई म ब्याङ्कबाट लोन लिइरहेको छु. संसारमा ट्याक्स ब्याङ्कबाट लोन लिएर तिरे कसैले देख्नु भएको छ, सुन्नु भएको छैन नि? अफकोर्स छैन. यदि म जस्तो चाहिँ नि अर्थशास्त्र नपढेको मान्छे, अनपढैल सही, म अर्थमन्त्री भएँ भने म के गर्थेँ भने, ल ठिक छ त्यो 240% ट्याक्स जुन छ 10 वर्षमा तिर नि त भाइ वा बहिनी, होइन समय दिन्छु म, अँ तिमी वर्षको 5,00,000 रुपियाँ गाडी चढे बापत तिमीले सरकारलाई बुझाउनु पर्छ. म खुसी खुसी तिरेर चढ्छु नि गाडी, मलाई थाहा छ कि मैले 10 वर्षमा तिर्नु छ त्यो पैसा. यदि मका 5,00,000 रुपियाँ एक्स्ट्रा इन्कम छैन भने म गाडी चढ्ने आँटै गर्दिनँ नि बाबा. मलाई प्राइसमा ठग्न त पाउनु भएन नि तपाईँले.